నమోదస్ భగవతో అర్హతో సం మా సంబుద్ధస్ నమామి బుద్ధంగా గుణ సాగరంతం నమా ధమ్మం సుగతేన దేశిత నమామి సంగం మునిరాజసావుకం నమోయమోధ నమో సంగాయ శ్రద్ధా ఉపాసోపాసికాధర్మ ప్రేమీ మహానుభావరు आज मिति दुई हजार साल वैशाख तेह्र गते बिहानको आठ बजेदेखि नौ बजेसम्मको फेसबुक लाइभ धर्मदेसना लिएर तपाईँहरूको माझ सदा जस्तै आज पनि म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर छ बुद्धमार्ग ललितपुरबाट उपस्थित भइसकेको छु देशना सुन्नको निमित्त श्रद्धास्था गौरवका साथ हरेक दिन जस्तै आज पनि फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक वासिकाहरूमा न्यानो न्यानो मङ्गल मैत्री कामना व्यक्त गर्न चाहे त उपासक उसिकाहरू केही दिन अगाडि हामीले देशना गरेका थियौँ कि भगवान् बुद्धका चौरासी हजार धर्मस्कन्दहरूको सारांशको रूपमा रहेको सप्त तिंश बौद्धिपक्षीय धर्म सर्तिसवटा बोधिपक्षीय धर्महरूको स... बारेमा हामीले देशना गर्दै गर्दाखेरि ती बोधिपक्षीय धर्महरूले पनि हामीलाई कस्तो कर्म गर्न प्रोत्साहित गरिरहेको छ त कस्तो कर्म गर्न प्रेरणा दिइरहेको छ त भन्ने सन्दर्भमा हामीले भन्दै आयौँ देशना गर्दै आयौँ कि अन्तत मनुष्य भाव दुर्लभ स्वामित्व प्राप्त गरिसकेपछि हामीले गर्नुपर्ने कर्तव्य धर्म भनेको कर्म धर्म भनेकै हामीले चाहिँ विशेषतः दान शील भावनादि कुशल कर्म नै हो दान शील भावनादि कुशल कर्म नै हो र भगवान् बुद्धका हरेक धर्मस्कन्दहरूले हामीलाई दानशील भावनादि कुशल कर्म गर्न प्रेरणा दिइरहेको पाइन्छ प्रोत्साहित गरिरहेको पाइन्छ किन त भन्दाखेरि दानशील भावनादि कुशल कर्म भनेको यस्तो कर्म हो जुन कर्मले मनुष्य यो जीवनलाई यो लोक र परलोकमा पनि सुख शान्ति प्रदान गर्दछ आधार दिन्छ भरोसा दिन्छ तपाईँको मेरो भन्ने केही छ यो संसारमा त तपाईँको कर्म नै हो आफ्नो भन्ने केही छ यो संसारमा भने त्यो कर्म नै हो कर्म नै तपाईँको आधार कर्म नै तपाईँको भरोसा बाहेक यो संसारमा अरू कुनै पनि हुनै सक्दैन यो संसारमा म मेरो भनिरहेको त यो दुई चार दिनको लागि हो यो त दुई चार दिनपछि सपना जस्तो बिलाएर जान्छ देख्नु भएको छ नि तपाईँले सपना राति सपना देख्नुभयो मिठा मिथा, मिथा सपनाहरू देख्नुभयो जब आँखा खोलियो जब निन्द्राबाट बिउज्यो सपना सारा सपनाहरू विलिन भए हराए छैन केही पनि छैन त्यस्तै नै यो संसारमा तपाईँले म मेरो भनेर जति पनि भनिरहेका छौँ नि यो म हो म यो त्यो हो म यो म यो त्यो म महु ऊ हो भनेर यो मेरो हो यो मेरो हो यो त्यो मेरो हो यो सबै संसारमा म मेरो तपाईँले भनिरहेको पनि यो सपना जस्तै हो सपना जस्तै हो भ्युजेपछि हराउने त वास्तवमा म मेरो भन्ने यो संसारमा केही छैन तपाईँले जति पनि विधि व्यवहारको रूपमा गरिरहनु भएको छ त वास्तवमा तपाईँको म भन्नु र मेरो भन्नु केही छ यो लोक र परलोकसम्म त के त्यो के हो भन्दाखेरि तपाईँले गर्नुभएको शरीर वचन मनबाट गरिएका कर्म नै तपाईँको म भन्ने मेरो भन्ने बाहेक अरू केही पनि हुने थियो त्यही कर्मले नै हो तपाईँलाई सुख र शान्ति दिने त्यही कर्मले हो दुःख र अशान्ति दिने तपाईँ के चाहनुहुन्छ चा। सुख शान्ति चाहनुहुन्छ चा। कि दुःख अशान्ति चाहनुहुन्छ चा। सबैले भन्छ चा मलाई सुख र शान्ति नै चाहिन्छ चा। त सुख र शान्ति चाहिन्छ भने चा त्यस्तै बिउरोप्नुपर्छ त्यस्तै कर्म गर्नुपर्छ सुख र शान्तिको बिउ भनेको दानशील भावना भावनादि कुशल कर्म नै हो दुःखको बिउ भनेको लोभ द्वेष मोह नै हो तपाईँले जीवनमा लोभ गरिरहनु भएको छ द्वेष गरिरहनु भएको छ मोहमा परिरहनु भएको छ भने त्यो दुःख र अशान्तिको त्यो बिउ हो एक दिन त्यसले फल फलाउँछ तपाईँले दानशील भावना भावनादि कुशल कर्म गरिरहनु भएको छ भने नधराउनुस् नहट्नुहोस् त्यो दानशील भावना भावनादि कुशल कर्म भनेकै सुख र शान्तिको बिउ हो यो लोकमा र परलोकमा सम्म पनि तपाईँको म भन्ने तपाईँको मेरो भन्ने केही छ भने तपाईँको त्यही हो कर्म नै हो सबै सबैठोक कर्म नै हो तपाईँको सहारा तपाईँको आहारा तपाईँको भरोसा तपाईँको सब थोक कर्म नै हो त्यसैले भगवान् बुद्धको शिक्षाले हामीलाई जहिले पनि के प्रोत्साहित गरिरहेको हुन्छ त भन्दाखेरि हे सुखकामी प्राणीहरू हो जसरी एउटा किसानले आफूलाई जुन फल चाहिन्छ त्यस्तै बिहो रोप्छ त्यसरी नै सुख र शान्ति चाहने प्राणीहरूले सत्तो प्राणीहरूले दानशील भावनादि कुशल कर्म गर है यो नै सुख शान्तिको बिउ हो भनेर हामीलाई चाहिँ बौद्धिपक्षीय धर्महरूले पनि त्यही सुख शान्तिको बिउ बिजारोपण गर्नुको निमित्त हामीलाई प्रेरणा दिइरहेको छ प्रोत्साहित गरिरहेको छ हौसला दिइरहेको छ त अवसर छ हामी सुख शान्ति चाहन्छौँ भने त्यो अवसर त यत्रोतत्र पाइहाल्छ बुद्ध शासन रहेको यो समय मनुष्य भएर जन्म लिन पाएको यो समय त्यसमाथि पनि बुद्ध धर्मसँगप्रति श्रद्धा भएको यो समय श्रद्धा अनुसार दान गर्ने अवसर पाएको यो समय शिल पालन गर्ने गर्ने अवसर पाएको समय ध्यान भावना गर्न पाउने अवसर पाएको समय यो जस्तो भाग्य यो जस्तो अवसर यो जस्तो मौका तपाईँले कुन चाहिँ जुनिमा पाउनुहुन्छ होला भन्नु त सबै ठोक भएर पनि सबै थोक, थोक गुमाएर बस्नुपर्ने त्यस्तो दुर्भाग्य प्राप्त होला है बासुबासिकाहरू सौभाग्यशाली भएर पनि आफ्नो भाग्य फुटाएर दुर्भाग्य अवस्थामा पुग्नुपर्ने त्यो समय कसैलाई नआओस् भन्छु क्या र धर्मले पनि त्यही भन्छ भगवान् बुद्धका धर्मस्कन्दहरूले पनि जुन तपाईँले जुन अवसर मौका तपाईँले पाउनु भएको छ यो अवसर यो मौकालाई सदुपयोग गर्नुहोस् र जीवनलाई सुखमय र शान्तिमय बनाउनुहोस् किनभने हाम्रो यो हृदयले जुन चाहेको होइन सम्पूर्ण दुःखबाट मुक्त भएर तपाईँको सुख शान्ति प्राप्त गर्ने न हो यसको लागि त कर्म गर्नुपर्छ धर्म गर्नुपर्छ बिना कर्म धर्म त यस्तो हो महान फल कसरी प्राप्त हुन्छ सानो से सानो विषयवस्तु त कर्म र धर्मले प्राप्त प्राप्त हुँदैन भने अब तपाईँको सुख र शान्ति जस्तो महान प्रतिफललाई प्राप्त गर्नुको निमित्त त महान फल प्राप्त गर्नुको निमित्त त तपाईँले कर्म र धर्म त गर्नै पर्छ त्यसैले तपाईँको आफ्नो कोही छ भने यो संसारमा वास्तवमा तपाईँको कर्म नै आफ्नो हुन्छ क्या अरू त भन्ने नै कुरा न हो सपना जस्तो सपना जस्तो त्यसैले सप्त बोधि पक्षीय धर्महरूले हामीलाई धर्म गर्न कर्म गर्न प्रोत्साहित गरिरहेको सन्दर्भमा दानको विषयमा पनि हामीले धेरै चर्चा गऱ्यौँ शिलको विषयमा पनि धेरै चर्चा गऱ्यौँ ताजा हामी भावनाको विषयमा चर्चा गर्छौँ दान शिल त्यसपछि आयो भावना र भावना भनेर भनिसकेपछि अभ्यास गर्ने कर्म हो अनुभव गर्ने कर्म हो होइन बोध गरी लिने कर्म हो भावना भनेको चाहिँ अभ्यास गर्ने बोध गर्ने अनुभव गर्ने ମ ଭାବନା ଭେମା ତ କାହା ଭିଡ଼ି ବା ତ ଭିତରେ ବାହାରକୁ ସଂସାର ଭାଖି ହି ସଂସାର ତ ପଞ୍ଚସ୍କନ୍ଦ ରୂପୀ ନାମରୂପ ଜଗତମା अभ्यास गर्ने अनुभव गर्ने बोध गर्ने विषय यसलाई भावना भनेर भनिन्छ बने यो संसारलाई बाहिरी संसारलाई जतिसुकै जाने पनि बुझिँदैन कि तपाईँको जतिसुकै हिँडे पनि पुगिँदैन तपाईँको जतिसुकै बुझे पनि बुझिँदैन यो संसार बाहिरको संसार त्यसैले तपाईँ यो भित्र संसारलाई तपाईँले जान्नुपर्छ भित्र संसारलाई बोध गर्नुपर्छ भित्र भित्री संसारलाई अनुभव गर्नुपर्छ सत्य यथार्थ परमार्थ के हो भनेर बुझ्नुपर्छ जान्नुपर्छ फेटाउनुपर्छ बोध गर्नुपर्छ त्यही अभ्यासलाई भावना भनेर भनिन्छ त्यही अभ्यासलाई भावना भनेर भनिन्छ त्यसैले भावना पनि तपाईँको काय भावना चित्त भावना र प्रज्ञा भावना भनेर तिन प्रकारले भावना अभ्यास गरिन्छ तपाईँको यो शरीरप्रतिमा जागरुक भएर यो चित्तप्रतिमा जागरुक यो ज्ञान क्या प्रति जागरुक भएर अभ्यास गर्ने अनुभव गर्ने बोध गर्ने विषय त्यसलाई भावना भनेर भनिन्छ भावना भनेर भनिन्छ तौबासको बासिकाहरू हो भावना किन गरिन्छ त मान्छेहरूले सतोप्राणले किन गर्नुपर्छ त सबभन्दा ठुलो कुरा त भावना अभ्यास गर्ने भनेको चाहिँ जागृत हुनुको लागि हो जागृत त्यसको माने अप्रमादी भएर बस्नुको निमित्त जागरुक भएर बस्नुको निमित्त होसपूर्वक जिउनको निमित्त होसपूर्वक जिउनुको निमित्त अभ्यास गरिन्छ होइन बेहोसीमा प्रमादीमा खैँ जन्म बिताएर आए कल्प बिताएर आए जुगौँ बिताएर आए बेहोसीमा प्रमादीमा खै के पाए त हातमा लाग्यो सुन्ने त्यसैले प्रमादीमा जिउनु बेहोसीमा जिउनुको कुनै अर्थ छैन जीवनमा कुनै अर्थ छैन यो व्यर्थको जीवन बिताएको हो व्यर्थको जीवन त्यसैले हामीले जुगौँ व्यर्थ बिताए युगौँ व्यर्थ बिताए कयौँ कल्पौँ व्यर्थ बिताए अब अर्थमय जीवन जिउने अब अर्थमय जीवन जिउने भनेको तात्पर्य के हो त भन्दाखेरि होसमा जिउने जागृत भएर जिउने अप्रमादी भएर जिउने होइन हरेक कुराको अनुभव गरेर जिउने हरेक कुरामा बोट गरेर जिउने हरेक कुरामा स्मृति राखेर रा जिउने जीवनको अर्थ त्यही पाउँछ त्यसैले भावना अभ्यास गर्नुको कारण भावना अभ्यास गर्नु पर्नाको कारण भावना अभ्यास किन गरिन्छ के को लागि गरिन्छ सुरुमा त भन्दाखेरि जागृत भएर जिउनुको लागि होस्मा जिउनुको निमित्त अप्रवादीमा जिउनुको निमित्त यानि कि विवेकपूर्ण रूपले जीवनका हरेक क्रियाकलापहरूमा स्मृति राख्नको निमित्त भावना अभ्यास गर्ने हो बेहोस भएर प्रमादी भएर त व्यर्थको जीवन कयौँ बिताएर आएँ अब त अर्थको जीवन जिउनु पऱ्यो अर्थको जीवन जिउनु पऱ्यो त्यसैले के के कारणले गर्दाखेरि हामीले जीवनमा भावना अभ्यास गर्नुपर्छ त भन्ने सन्दर्भमा एकमा जागृत भएर जिउनुको निमित्त होसमा जिउनुको निमित्त प्रमादी भएर जिउनुको निमित्त अनुभवी भएर जिउनुको निमित्त बोध गरेर भएर जिउनुको निमित्त त्यसपछि दोस्रो नम्बरमा के छ त भन्दाखेरि ज्ञान दर्शनको लागि यो जीवन र जगत के हो जीवन र जगत के हो भन्ने कुराको सत्य तथ्य यथार्थ तथा परमार्थ ज्ञान दर्शनको लागि भावना अभ्यास गरिन्छ के रहेछ त यो जीवन के यो जगत के के रहेछ त भन्दाखेरि यो जीवन भनेको पनि नाम नामरूप यो जगत भनेको पनि नाम रूप नाम रूप धर्म मात्रै छन् त्यो पनि उदय भइरहेका व्यय भइरहेका उत्पत्ति भइरहेका विनाश भइरहेका कारण कार्य धर्महरू मात्रै छन् भर पनि स्थिर नरहिकन निरन्तर परिवर्तनशील भइरहने स्वभावले युक्त भएको अनित्य जीवन के हो दुःख जगत के हो दुःख जीवन के हो अनात्मा जगत के हो अनात्मा जीवन र जगत भनेको नाम रूप त्यो पनि कारण कार्य धर्म अनुसार अनित्य दुःख अनात्मा स्वभावले युक्त भएको यो यु ज्ञान दर्शन हो प्राप्तिको लागि यो ज्ञान दर्शन भनेको सत्य तथ्य यथार्थ र परमार्थ भनेको यही हो त विपसना यानि कि सम्म त भावना जुनसुकै तपाईँ भावना गर्नुहोस् भावनामै पर्छन् त विशेष त भावना अभ्यास गर्नुको तात्पर्य गर्नु भावना गर्नु पर्नाको कारण भावना अवसर किन गरिन्छ त भन्दाखेरि ज्ञान दर्शनको लागि सत्य तथ्य परमार्थ यथार्थता जान्नको लागि जीवन र जगतको रहस्य बुझ्नको लागि भावना अभ्यास गरिन्छ र गर्नुपर्छ तपाईँले पनि गर्नुपर्छ तपाईँ जीवनलाई बुझ्न चाहनुहुन्छ भने जगतलाई बुझ्न चाहन्छु हुनुहुन्छ भने भावना अभ्यास त गर्नुपर्छ बिना भावना अभ्यास तपाईँले जीवनलाई बुझ्न सक्नुहुन्न तपाईँले जतिसुकै जीवनलाई बुझेर कथा लेख्नुहोस् कविता लेख्नुहोस् उपन्यास लेख्नुहोस् महाकाव्य लेख्नुहोस् तर तपाईँले विपसना भावना ध्यान भावना नबसिकन जीवनलाई सही तरिकाले यथार्थ तरिकाले परमार्थ तरिकाले तपाईँले जीवनलाई बुझेको हुँदै हुँदैन चाहे उसले कयौँ बुकहरू लेखोस् किताबहरू लेखोस् पुस्तकहरू छापोस् होइन त्यो अनुमान हो त्यो त्यो अनुमान हो त्यो त्यो चिन्तनमय प्रज्ञा चिन्तन गरेर यस्तो हो होला कि उस्तो होला कि भनेर अनुमान गर्दै मिल्ला पनि नमिल्ला पनि भन्न सकिँदैन तर जब तपाईँले भावना अभ्यास गर्नुहुन्छ यो जीवनको सत्य तथ्य यथार्थ परमार्थ छर्लङ्ग हुन्छ जगतको पनि सत्य तथ्य यथार्थ परमार्थ छर्लङ्ग हुन्छ त्यसैलाई जीवन र जगतलाई बुझ्नु छ भने भावना अभ्यास गर्नैपर्छ तपाईँ कति ध्यान बस्नु भएको छ तपाईँ जीवनलाई बुझ्छु जीवन भनेको के हो यस्तै रहेछ भनेर तपाईँले जीवनको अर्थ राम्रोसँग तपाईँले कसैलाई सोद्धै हिँड्यो भने सबैको आफ्नै परिभाषा हुन्छ त्यहाँ कसैस कसैको कसैसँग मेल खाँदैन थोर बहुत मिल्लान् तर परिभाषा बेग्ला बेग्लै हुन्छ त यथार्थ रूपमा यो जीवन र जगत भनेको वास्तवमा के हो त भन्दाखेरि जसले जे भने पनि यो जीवन र जगत भनेको नाम रूप हो यो रूप जगत कारण कार्य धर्मले अनित्य दुःख अनात्मक स्वभावहरू छ यो प्रकट भइरहेको छ हो यही ज्ञान दर्शन गर्नको निमित्त जीवन र जगनको ज्ञान दर्शन भनेको बुझ्नको निमित्त नै भावना अभ्यास गरिनु गरिन्छ र गर्नुपर्छ गर्नुपर्छ त्यसैले आफूले जीवन र जगतलाई बुझ्न पनि ध्यान बस्नु पऱ्यो भावना अभ्यास गर्नु पऱ्यो र आफ्ना सन्तान आफ्ना प्रियजन आफ्ना आफन्त ज्ञाति बन्धुष्ट मित्रहरूलाई पनि जीवन र जगतको यथार्थता तपाईँले दर्शाउने हो भने तपाईँले जतिसुकै व्याख्या गरे पनि कसैले बुझ्नेवालामा छैन वास्तवमा सत्य तथ्य यो जीवन र जगतको सत्य र तथ्य बुझ्नेवालामा छैन यसको लागि त तपाईँले के गर्नुपर्छ उहाँहरूलाई तपाईँले भावना अभ्यासको मार्ग प्रशस्त गरिदिनुपर्छ तपाईँले बुझाउनै पर्दैन ऊ आफैले बुझ्छ अब जीवन के हो यो जगत के हो आफैले बुझ्छ भावना भनेको के रहेछ त भन्दाखेरि ज्ञान दर्शन गर्ने अभ्यास हो यो भावना भनेको कस्तो हो नि त भन्दाखेरि होसमा जिउने अभ्यास हो यो होइन भावना भनेको अर्को छ सुन्दै गर्नु होला है र अर्को छ भावना अभ्यास भनेको चाहिँ यसै जीवनमा वर्तमानमै यसै जीवनमा सुख र शान्ति प्राप्तिको लागि ध्यान अभ्यास गरिन्छ सुख र शान्तिको लागि है तपाईँलाई सुख चाहिन्छ कि चाहिँदैन तपाईँलाई शान्ति चाहिन्छ कि चाहिँदैन यदि तपाईँ सुख र शान्ति चाहनुहुन्छ भने अरे बाबा यो संसारमा साँचो सुख साँचो शान्ति सही सुख सही शान्ति तपाईँको यो भन भौतिक संसारमा खोजेर पाइँदैन कि यो संसारै दुःखमय छ यो संसार नै दुःखको खानी हो अब त्यो दुःखको खानीमा सुख र शान्ति खोजेर पाइन्छ मान्छेले भन्लान् खानुमा सुख पिउनुमा सुख लगाउनुमा सुख मौज मस्तीमा सुख यो भोगमा सुख त्यो भोगमा सुख ए यो पञ्चकाम गुणमा सुख भन्ला त भन्ने कुरा न हो तर वास्तवमा त्यो सुख सही सुख सत्य सुख त्यो ठार ठार्थ सुख होइन त्यो धारतो सुख होइन त्यसैले साँच्चै सुख तपाईँ प्राप्त गर्न चाहनुहुन्छ चा, साँच्चैकै शान्ति तपाईँले प्राप्त गर्न चाहनुहुन्छ भने चा, भावना अभ्यास गर्नुपर्छ गराउनुपर्छ गरिन्छ गराइन्छ सुख र शान्तिको लागि त्यो पनि यही जन्ममा प्राप्तिको लागि यही जन्ममा मरेपछिको कुरा होइन क्या मरेपछि त के हो के हो यही जन्म हुना नि पहिला सुखी हुनु पर्यो नि भनेपछिको सुखी हुने यस्तो यस्तोमा आशा गरेर हुँदैन तपाईँ त्यसैले यो धनमा सुख यो घर खेत गाडी बङ्गला यो नाता कुदा पद प्रतिष्ठा नाम डाममा तपाईँ सुख खोजिरहनु भएको छ भने तपाईँ पनि स्वप्न संसारमा हुनुहुन्छ यो भौतिक संसारमा कुनैमा पनि सुख हुँदैन वास्तविक सुख कुनैमा पनि हुँदैन अब वास्तविक सुख कहिले प्राप्त भएन अनि त्यही सुखलाई सुख थान्नु बाहेक अब बाध्यता त्यही हो त्यहीलाई सुख मानेर बस्नु सिवा हो कुन के मार्ग छ र किन त भन्दाखेरि उसले सही सुख त प्राप्त गर्नै सकेन अब एउटा चाहिँ कुवामा बसेको भ्याउदले त्यही कुवालाई चाहिँ आफ्नो संसार थाने थान्छ त उसले किन त भन्दाखेरि कुवामा त ऊ बाहिर कहिले आएको पनि छैन जा बाहिर जाने कुरा पनि भएन त्यसैले उसको लागि त्यही संसार भने जस्तो हो तपाईँले सही सुख यथार्थ परमार्थ नजानेको मान्छेले यो संसारिक भौतिक चिजलाई नै सुख थानिरहेको हुन्छ नि अब के गर्ने अब र वास्तवमा त्यो कुवामा बसेको त्यो भ्याउँदोले कुवाले संसार ठाने त्यसलाई संसार ठान्दैमा संसार त्यति नै हो भन्ने कुरा त होइन नि संसार त कति छ छ तपाईँको त्यसैले यो भौतिक सुख भौतिक संसारमा तपाईँ जुन सुख भनेर मानिरहनु भएको छ नि त्यो त परिधिमा बाँड्नु हो त्यो बन्धनमा बाँधिनु मात्रै हो त्यो वास्तविक सुख होइन त्यो वास्तविक सुख यो जीवनमा यही जीवनमा प्राप्तिको लागि भावना अभ्यास गर्नुपर्छ सु। तपाईँले सुख र शान्ति प्राप्त हुनुहुन्छ किन सुख र शान्ति प्राप्त हुन्छ त भन्दाखेरि जीवनमा हामीलाई दुःख ल्याउने भनेको लोभ लोभद्वेष मोहरुपी क्लेसले हो नि होइन केही लोभद्वेष मोहरुपी क्लेसले हामीलाई दुःख र अशान्ति ल्याइरहेको हुन्छ भने भावना अभ्यासले त्यही लोभ द्वेष मोहलाई छेदन गरिदिन्छ के अनि के हुन्छ त भन्दाखेरि लोभलाई दानले जित्ने द्वेषलाई सिलले जित्ने मोहलाई भावनाले जित्ने कार्य हुन्छ क्या त्यहाँ भावना अभ्यासमा त्यसपछि तपाईँको द्वेष मोह रूपी क्लेश निर्मूल भएर गइसकेपछि त तपाईँलाई सुख नै प्राप्त हुन्छ शान्ति नै प्राप्त हुन्छ सुख भनेको त्यहाँ हुन्छ तपाईँको शान्ति भनेको त्यहाँ हुन्छ अब यो संसारको विषयमा तपाईँले सुख र शान्ति खोजिरहनु भएको छ भने तपाईँले खोला तर्छु भनेर किनारै किनारा डगुडिरहेको मान्छे जस्तै हो उपमा उदाहरण यही हो अब खोला तर्नुपर्छ किनारै किनारा डगुडेर खोला तहिन्छ अबको तरिन्छ कि अब त तरिन्छ कि भनेर डाउरा डौर गरिरहेको छ गरिरहेको छ अन्त त खोला कहाँ गएर मिसिन्छ त भन्दाखेरि समुद्रमा गएर जुन दुःखलाई तर्छु भनेर तपाईँ दौडिरहनु भएको छ त्यहाँ भन् त्यो त्यो किनारै किनारा दौड्दै बेलामा त तपाईँले चाहिँ समुद्र भेटाउनुहुन्छ अझै विशाल दुःख पो भेटाउनुहुन्छ तपाईँले त्यसैले यो भौतिक विषयहरूबाट सुख प्राप्ति गर्न चाहनु भनेको चाहिँ यो बगरै बगर यो किनारै किनारा ढगुडेर खोला तर्छु भने जस्तै हो यो संसारमा सुख नै छैन भने शान्ति नै छैन भने केलाई सुख मान्ने केलाई शान्ति मान्ने सबै अनित्य हो सबै दुःखै हो सबै अनात्मै हो यो अनित्य दुःख यो अनात्मा स्वभावले युक्त भएको हो यो नाम रूप जगत कहीँ सुख हुनसक्छ कहीँ शान्ति हुनसक्छ त्यसैले साँच्चैकै सुखन प्राप्त गर्नु हो भने यो दुःख ल्याइरहेको कसले लोभ देश मोहले त्यसैले त्यहाँ भावना अभ्यास गर्यो भने दानशील भावनादि कुशल कर्म अभिवृद्धि हुँदै जान्छ <laughs> अनि तपाईँको चाहिँ सुख र शान्ति प्राप्त हुने जाने जति जति तपाईँलाई दुःखको बिउहरू खद्दै जान्छ त्यति त्यति सुखहरू वृद्धि भएर आउँछ दुःखका बिउ निर्मूल भयो भने सम्पूर्ण सुखहरू पाइन्छ त्यसले भावना अभ्यास किन गरिन्छ जिन्दगीमा किन गर्नुपर्छ जिन्दगीमा यही जन्ममा सुख र शान्ति प्राप्तिको लागि यही जन्ममा सुख र शान्तिको प्राप्तिको लागि भावना अभ्यास गरिन्छ जानिराख्नुहोस् तपाईँहरूलाई सुख चाहिन्छ चा, शान्ति चाहिन्छ भने चा यो जीवनमा ध्यान भावना गर्नै पर्छ यो अनिवार्य विषय भनेको यो तपाईँले कानले सुन्ने मात्र गरेर भएन मनले पनि सुन्नु पर्यो क्या अनि पो पालन हुन्छ त अनि त धारण हुन्छ अनि त तपाईँको आचरण हुन्छ अनि त भावना हुन्छ होइन र त्यसरी ते तेस्रो नम्बरमा तपाईँहरूले चाहिँ भावना किन गरिन्छ त यो भावना अभ्यास भनेको तपाईँको चाहिँ जीवनमा सुख र शान्तिको लागि रहेछ भन्ने कुरा त यहाँ त यहाँबाटै प्रस्तुत हुन्छ नि त पहिला पहिलाका जतिले बन्यो ध्यान भावना अभ्यास गरे उनीहरूले नै उहाँहरूले नै सुख र शान्तिको लागि त्यही जीवनमा सुख र शान्तिको लागि ध्यान अभ्यास गर्नुभयो अहिले हामीले गर्छौँ भने पनि यही जीवनमा सुख र शान्ति पाउँछौँ र पछिका सन्ततिहरूले पनि ध्यान अभ्यास गरियो भने उहाँहरूले पनि भविष्यमा त्यस्तै सुख र शान्ति प्राप्त हुने हो त भगवान् शास्ता जसले यही भावना अभ्यास गरेर त्यही जीवनमा सुख र शान्ति पाउनुभयो उहाँले पाएर नै आफूले खाएर चाखेर नै अरूको लागि खुवाउनु भएको अरूको लागि चाख्न लगाउनु भएको हो नि त पञ्चभद्रवर्गीय भिक्षुहरूलाई देसना गर्नुभयो यश कुमार र उसका साथीहरूलाई देक्षणा गर्नुभयो होइन साठीजना भिक्षुहरू भए चरत्त भिक्ष चारिकम बहुजन हिताय बहुजन सुख भनेर चाहिँ बहुजन हित र बहुजन सुखको लागि यो सुख र शान्तिको बिउ छर्दै जाऊ भनेर चाहिँ पठाए भगवान् बुद्ध स्वयं पनि होइन उर्वेल भनौँ आउनुभयो होइन त काश्यप जटिलहरूलाई उहाँले उपकार गर्नुभयो होइन नदी काश्यप गया काश्यप भन्नेहरू दाजुभाइहरू हुन्छ नि त तिनजना दाजुभाइ थिए नि त होइन ती काश्यप दाजुभाइ तिनजनाहरूलाई पनि भगवान्ले उपकार गर्नुभयो त्यो पनि सुख र शान्तिको बिउ भएको उहाँहरूले पनि त्यो भावनाले स्वीकारे उहाँहरूले पनि त्यही जीवनमा सुख र शान्ति प्राप्त गरे उर्वेल काश्यप नदी काश्यप गया काश्यप भनेर छ नि त दाजुभाइहरू त भगवान् उहाँहरू पनि त तपाईँको त्यति बेलाका ध्युटर विद्वानहरू थिए नि त पनि भगवान् बुद्धको त्यो हो भावना अभ्यास उहाँहरूले पाउनुभएको थियो नि त थिएन नि लौकिक ध्यान मात्रै उहाँले प्राप्त गर्नुभयो लोकपुत्र ध्यान त प्राप्त गर्नुभएको थियो नि त त भगवान् बुद्धलाई भेटिसकेपछि उहाँहरूले लोकुत्र ध्यानको अभ्यास गर्नुभयो त्यो भावना अभ्यास पाइसकेपछि उहाँहरूले त्यही जीवनमा के पाउनुभयो सुख र शान्ति पाउनु भयो कयौँ भिक्षुहरूले ठाउँ ठाउँमा धर्मका विजारोपण गर्दै हिँड्दाखेरि त्यो धर्मको भावना गरिसकेपछि सबैले सुख र शान्ति प्राप्त गरे एसक उपासिकाहरू त्यसैले हामीले पनि भावना अभ्यास गर्यौँ भने यही जीवनमा सुख शान्ति पाउने पक्का छ जसले गरे उसले पाए त्यसैले तेस्रो नम्बरको रूपमा भावना किन गरिन्छ त भन्दाखेरि सुख र शान्ति प्राप्तिको लागि यही जन्ममा सुख र शान्ति प्राप्तिको लागि भावना अभ्यास गरिन्छ हेर्नुहोस् है यो कुरा चाहिँ तपाईँले बुझ्नुभयो भने मात्रै तपाईँ ध्यान भावनामा श्रद्धा हुन्छ क्या ए ध्यान भावना त गर्नुपर्ने रहेछ भाइ यो जति पनि ध्यान भावना र प्राप्त हुने हानीसँगसँग त मैले आफ्नै जीवनमा चाहेको विषयवस्तु पो रहेछ त भनेपछि मैले चाहेको जीव विषयवस्तु प्राप्ति गर्नुको निमित्त मैले कर्म गर्नुपर्छ त जसरी मैले भोक लाग्यो भने म आफैले खानुपर्छ अरूले खाएर त मेरो पेट भरिँदैन मैले तिर्खा लागेको भने तिर्खा लागेको छ भने मैले नै पानी पिउनुपर्छ अरूले पानी पिएर त मेरो तिर्खा मेतिँदैन त्यसैले जुन सुख मैले चाहेको हो त्यो सुख प्राप्तिको लागि त मैले नै अभ्यास गर्नुपर्छ भन्ने धर्म चेतना तपाईँमा वृद्धि भएर आउँछ धर्म चेतना तपाईँमा वृद्धि भएर आउँछ त जब तपाईँको चेतना नै मुख्य कुरा हो तपाईँको चेतना भनेको नै मुख्य कुरा हो चेतनालाई भनिसकेपछि यो मनले भनिसकेपछि अनि शरीर पनि अगाडि जान्छ वचन पनि अगाडि जान्छ होइन कुशल चेतनाले कुशल कर्म नै गराउँछ अकुशल चेतना अकुशल कर्म नै गराउँछ अब हामीलाई सुख चाहिन्छ भने त कुशल चेतना नै अगाडि बढाउनु पर्यो त कुशल चेतनाले तपाईँको शरीर र तपाईँको वचनले कुशल कर्मै गराउँछ त अनि भएन त असल कुशल भावना अभ्यासले हामीलाई यसरी सुख दिन्छ यसरी शान्ति दिन्छ उपासको बास यी कुराहरू जान्नु पर्यो र अर्को भावना अभ्यास किन गरिन्छ त भन्दाखेरि संसारमा र किन गर्नुपर्छ त भन्दाखेरि संसारमा आश्रव आश्रक्षयको लागि आश्रव आश्रक्ष यो यो एकतिसवटा भुवन छ होइन एकतिसवटा भुवनमा चारवटा अपाय दुर्गति छन् एउटा मनुष्यलोक भइहाले देवलोक छवटा ब्रह्मलोक बिसवटा रूप स्वर अरूप चार जति पनि लोकहरू छन् नि एकतिसवटा जति पनि लोकहरूमा फेरि फेरि आश्रय लिइरहनु पर्ने भनेकै दुःख भइरहनु पर्ने कारण हो कि यो एकतिसवटा फोनमा जता जन्मियो पनि तपाईँ दुःखबाट सम्पूर्ण दुःखबाट मुक्त भए भन्ने हुँदै हुँदैन जबसम्म यो भुवनहरूमा जन्म लिन्छन् प्राणीहरूले तबसम्म दुःख भोगिरहन्छन् त्यसैले यो जीवन मरणको जुन भावचक्र छ त्यसमा आश्रय नै लिन नपर्ने गरी यो संसारिक बन्धनमा बाधिनै नपर्ने गरी हामीले भवचक्र टुङ्ग्याए बन्धनबाट छुटकारा पाए भने आश्रय क्षय भयो यो लोकहरूमा आश्रय लिनु परेन त्यो आश्रय लिनु परेसम्म दुःख नै हुन्छ किनभने यो संसार यो लोकहरू जति पनि छन् त्यो लोकहरू अनित्य दुःख अनात्म स्वभावले युक्त भएको लोकहरू छन् लोकहरू हुन् जहाँ जहाँसम्म तपाईँको अनित्य छ दुःख छ अनात्मा छ त्यहाँ कसरी सुख र शान्ति हुन्छ सही सुख र शान्ति कहाँ हुन्छ र हुनै हुँदैन अब लोकअनुसार थोर बहुत दुःखहरू कम बढी होलान् त्यो आफ्नै ठाउँमा छ तर दुःख चाहिँ छ चा। दुःख नभएको भन्ने हुँदैन अब अपाय दुर्गति चारवटा दुर्गतिहरूमा चार त दुःखै दुःख भइहाले मनुष्य लोकमा पनि तपाईँको दुःखै छ जति सुखी सुख भने पनि दुःखै छ देवलोकमा गएर पनि दिव्य सुख भोग गरेका देवताहरूको लागि पनि अन्तस दुःख नै हो ब्रह्मलोकमा गएर जन्मिएका ब्रह्महरू पनि जतिसुकै उनीहरू सुखावास भने पनि आखिर त उनीहरूको पनि जीवन दुःखमय नै हुन्छ त्यसैले यो जति पनि लोकहरूमा आश्रय हामीले लिनुपर्छ तबसम्म दुःख पाउँछ पाउँछ दुःख भाग्न सक्ने कोही पनि हुँदै हुँदैन दुःख हुन्छ किनभने अनित्य छ नि त अनित्य भइसकेपछि अनित्य संसार कहीँ कहिले पनि सुख हुनै सक्दैन र यो अनित्य संसार म मेरो भन्ने पनि हुँदै हुँदैन यो चाहिँ स्वभाव नै हो त्यसैले परम सुख शान्ति होइन प्राप्त गरेर सम्पूर्ण दुःखबाट मुक्त हुने हुनको लागि गर्नको लागि ध्यान भावना अभ्यास गर्नुपर्छ गर्नैपर्छ तपाईँको तपाईँले गर्नु भएको छैन भने गरिहाल्नुहोस् है ढिला होला ढिला होला यो नै हो हाम्रो जीवनको आधार यो नै हो हाम्रो जीवनको भरोसा ध्यान भावना त गर्नुपर्छ ध्यान भावना त गर्नुपर्छ गर त्यसैले आश्रय क्षय भनेको नै सम्पूर्ण दु मुक्त गर्ने सम्पूर्ण दुःखबाट मुक्त हुने अवस्था अब हामीलाई दुःख ल्याइरहेको हो यो दुःखको भुमरीमा पारिरहेको यो बहुचक्करमा घुमाइरहेको यो बन्धनमा बाँधिराखेको हो केले त भन्दाखेरि अविद्या र तृष्णाले अविद्या भनेको अज्ञानता तृष्णा भनेको त तृष्णै भइहाल्यो अविद्या र तृष्णाको कारणले गर्दाखेरि यो संसारमा बार बार जन्म लिनुपर्ने फाउचक्रमा घुम्न घुमिरहनु पर्ने यो संसारिक माया मोहको बन्धनमा बाँधिनु पर्ने तृष्णा र अविद्याको कारणले गर्दाखेरि अनित्य दुःख अनात्म यो संसारमा फेरि फेरि कर्म भोग भोगिरहनु पर्ने केको कारणले के गर्दाखेरि अविद्या र तृष्णाको कारणले गर्दाखेरि जन्म मरणको सिलसिला अनन्त चलिरहनु पर्ने यो केको कारणले गर्दाखेरि त भन्दाखेरि अविद्या र तृष्णाको कारणले गर्दाखेरि यो लोभ यो द्वेष यो मोह यो मान यो अभिमान यो घन्ध यो ईर्ष्या यो डुच्छ यो कुकुच्छ यो थिएन मिद्ध यो सारा हकुशलहरू जन्मै पिच्छे छाया जस्तै पछि पछि लागेर होइन तपाईँको गोरुको पछाडि गाडा आए जस्तो पछि पछि लागेर आउने यो क्लेसहरू किन त भन्दाखेरि अविद्या र तृष्णाको कारणले गर्दाखेरि त्यसैले हामीलाई दुःख भएको हो त्यसैले यो दुःखमय संसारमा आश्रय लिनु परेको हो त्यसैले आश्रय क्षयको लागि भावना अभ्यास गरिन्छ भनेको त्यस्ता दुःख उत्पादन गर्ने त्यो स्रोत जसलाई अविद्या र तृष्णा भन्छ त्यसलाई क्षय गरेर निर्मूल समूल निर्मूल गर्ने त्यसलाई आश्रय क्षय भनेर भनिन्छ होइन त्यस्ता आश्रय क्षय गर्नुको लागि पनि भावना अभ्यास गर्नुपर्छ भावना अभ्यास गर्नै पर्छ उपास बिना भावना अभ्यासले आश्रय आश्रय आश्रयलाई क्षय गर्न सकिँदैन त्यसैले अविद्यारूपी घनघोर अन्धकार अविद्यारूपी घनघोर अन्धकार र तृष्णारूपी विशाल से विशाल समुद्र सागर घनघोर अन्धकारलाई चिरेर ज्योति दिने विशाल दुःखको सागरलाई पार तार्ने अभ्यासको नाम हो भावना अभ्यासको नाम हो भावना जुन अन्धकारलाई चिरेर ज्योति प्रकाश हुन्छ त्यहाँ पनि सत्य तथ्य यथार्थता परमात्मा पाइन्छ जुन दुःखको सागर तरिसकेपछि साँच्चैकै परम सुख शान्ति प्राप्त हुन्छ त्यसको लागि गरिने अभ्यास हो भावना भनेको ध्यान भनेको त्यसको लागि हो ध्यान भनेको त्यसको तौपासको बासिकाहरू तपाईँहरूले पनि यदि आफ्नो जीवनमा सम्पूर्ण दुःखबाट मुक्त भएर परम सुख शान्त निर्वाण प्राप्त गर्ने हो भने दुःखका आश्रयहरूलाई सबलाई क्षय गर्ने हो भने तपाईँले भावना अभ्यास गर्नुपर्छ ध्यान भावना गर्नुपर्छ ध्यान भावना गर्नैपर्छ त्यसैले तपाईँ के दुःखको सागरमा डुबिरहनु मन छ होइन र अन्धकारमा परिरहनु मन छ अब छ भने त भन्डेको कुरा भन्डेको भन्नु केही छैन हेर्नुहोस् जहाँसम्म लाग्छ तपाईँलाई अन्धकारमा जिउनु त मन छैन हामीलाई एक दिन बत्ती आएन भने त कस्तो गाह्रो हुन्छ होइन एकछिन दुःखमा परिरहनु त कति गाह्रो हुन्छ भने दुःखको सागरमा मन लाग्ला र त्यस्तो चाहिँ एकछिन बत्ती नआएर त कस्तो आकुल बाकुल हुन्छ भने तपाईँको घनघोर अन्धकारमा बस्न कसलाई मन पर्ला कसैलाई पनि मन पर्दैन मलाई त थाहा छ नि त्यो कुरा देशना सुनिरहनु हुने देशना नसुन्नु हुने जो कोही होस् को न कसैलाई पनि दुःख र अशान्ति भनेको मनै पर्दैन त्यसैले सम्पूर्ण दुःखबाट समूल निर्मूल गरेर बहुचक्र अन्त गर्ने सारा बन्धनलाई क्षय गर्ने बन्धनबाट मुक्त हुने जन्म मरणको सिलसिलालाई टुङ्ग्याउने अभ्यासको नाम हो भावना अभ्यासको नाम हो भावना त्यसैले आश्रो क्षय गर्नको लागि भावना अभ्यास गरिन्छ गर्नुपर्छ गर्नुपर्छ गराउनुपर्छ बुझ्नुभयो भनेपछि धेरै चिजहरू आइसके किन ध्यान भावना गरिन्छ त भन्दाखेरि होसपूर्वक जिउनुको निमित्त स्मृतिवान हुनुको निमित्त जागृत भएर जिउनुको निमित्त बेहोस भएर प्रमादी भएर त कति बाँचे बाछे अब जागृत हुनुको निमित्त ध्यान भावना गरिन्छ सत्य तथ्य यथार्थ परमार्थ ज्ञान दर्शनको लागि भावना अभ्यास गरिन्छ भने यही जीवनमा सुख र शान्ति प्राप्त गर्नुको निमित्त या सुख र शान्ति भनेपछि शारीरिक सुख पनि मानसिक सुख पनि पर्छ है दुई तै सुख पर्छ कोही मान्छे शारीरिक सुखबाट भए पनि मानसिक दुःखबाट अशान्त भइरहेको हुन्छ कोही मानसिक रूपमा त ठिकै छ तर शारीरिक रूपमा दुःख भइरहेको हुनसक्छ होइन शोक रोग शोक भय अन्तराय विघ्न बाधा दिनदशा आदि इत्यादि दुःखहरू आउँछन् त जीवनमा यस्ता सम्पूर्ण दुःखहरूबाट मुक्त भएर सुख र शान्ति प्राप्तिको लागि यसै जीवनमा सुख र शान्ति प्राप्तिको लागि भावना अभ्यास गरिन्छ भने अर्को भनेको हाम्रो जीवनलाई तपाईँको अन्धकारमय बनाइरहेको हो दुःखमय बनाइरहेको यो अविद्या र तृष्णालाई क्षय गरेर परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्नुको निमित्त भावना अभ्यास गरिन्छ भावना अभ्यास गरिन्छ बुझिरहनु भएको छ त यो भावना अभ्यास भनेको पनि दुई किसिमका हुन्छन् हेर्नुहोस् है दुई किसिमले अभ्यास गरिन्छ एउटा समत ध्यान भावना र अर्को विपसना ध्यान भावना दुई किसिमले ध्यान भावना अभ्यास गरिन्छ समत ध्यान भावना अभ्यास र विपसना ध्यान अभ्यास समता अभ्यास भनेको चाहिँ मनलाई शान्त दान्त बनाउने अभ्यास नाम रूपलाई शान्त दान्त मात्र बनाइन्छ तर विपसना अभ्यासले नाम रूपलाई शुद्ध परिशुद्ध बनाउँछ फरक यति हो संक्षिप्तमा भन्ने हो भने यति नै हो उपमाको लागि के हो त भन्दाखेरि तपाईँले चाहिँ एउटा पानीमा शान्त दान्त बनायो भने त्यो पानीका ढुला कसिङ्गरहरू थिग्रिएर मुनितिर तपाईँको थिग्रिन्छ होइन माथिका पानी सफा हुन्छ तर त्यो पानीभित्र फोहोर हुँदै नभएको भने होइन पिठमा फोहोरहरू थिग्रिएको छ नि त तर फोहोरहरू त्यो कसिङ्गरहरू हुँदै उदा, पनि त्यो पानीलाई शान्त बनाएको कारणले गर्दाखेरि माथिका पानीहरू शुद्ध हुन्छन् सफा हुन्छन् भनेको तर फोहोरबाट अलग्गो भएको चाहिँ हुँदैन त्यसरी चाहिँ समथाले हाम्रो नाम रूपलाई त्यसरी गर्छ शान्त दान्त गर्छ त विपसनाले के गर्छ त भन्दाखेरि त्यो जुन पानीमा मिसिएका त्यो फोहोर कसिङ्गरहरू छ सब निकालिदिन्छ त्यो पानी जलायमान भएर हो रहोस् या शान्त भएर रहोस् त्यो पानी शुद्ध शुद्ध नै हुन्छ किन भन्दाखेरि त्यसमा भएका फोहोरहरू कसिङहरू त निकालिदियो नि त्यो कार्य विपसना नै गर्छ फरक त्यो हो त्यसैले भावना अभ्यास पनि तपाईँको समत्र र विपासना भनेर दुई किसिमले विपस भावना अभ्यास गरिन्छ समत ध्यान भावना र विपसना ध्यान भावना समत ध्यान भावना र विपसना ध्यान भावना ल त उपावासको बास गर आजको लागि यति नै गरौँ अब यहाँबाट अगाडि बढियो भने चाहिँ अलिक लामै हुन्छ त्यसैले आजको लागि यति नै गर्नु पर्ला भनिदिएको पनि आज विशेष कामहरू छ होइन धेरै लामो लामो पनि किन गर्नु तपाईँहरूको पनि काम होला गर्नु पनि पऱ्यो त्यसैले आज तपाईँको ध्यान भावनाको सन्दर्भमा समत्र विपसना भावनाको संक्षिप्त छोटकरीमा तपाईँहरूलाई मैले बताइहालेँ अब तपाईँको जीवनमा जति श्वासको महत्त्व हुन्छ त्यसरी नै ध्यान भावनाको उत्तिकै नै महत्त्व हुन्छ तपाईँ श्वास फेर्नुहुन्छ भने ध्यान भावना पनि गर्नैपर्छ ध्यान भावनाको अभ्यास पनि गर्नैपर्छ जीवनमा त्यति महत्त्व छ क्या यो ध्यान भावना भनेको त्यसैले भगवान् त् बुद्धका धर्म धर्मस्कन्दहरूले सप्त बौद्धि बोधिपक्षीय धर्महरूले पनि हामीलाई दान शिल र भावना अभ्यास गर्न प्रेरित गरिरहेको हुन्छ प्रोत्साहित गरिरहेको हुन्छ हरेक एउटा धर्म स्कन्दले हरेक एउटा धर्म स्कन्दले त्यो कुरालाई तपाईँहरूले याद राख्नु पर्यो ल त आजको लागि देशना मैले यहीँ टुङ्ग्याए है त उपासक उपासिकाहरू अन्तमा हामी पुण्यान्वन गर्छौँ पुण्यान्वयन गर्नु अगाडि हाम हिजो बेलु बिहान नै हामीले विशेष कारणवश धर्मदेशना देसना गर्नु पर्यो त्यसैले केही केही उपासक उपासीहरूको हिजोको ना नामहरू छुट्टिएको हुनाले साडो अनुमोदन गर्नुको निमित्त मैले एकचोटि फेरि यहाँ लिएँ हाम्रा एकजना श्रद्धालु उपासक हुनुहुन्छ लीलाबहादुर साई किर्तिपुरबाट उहाँको छोरी सावित्री साई अध्ययनको सिलसिलामा हिजो अमेरिकाको मेरिल्यान्डमा विदेश यात्रा गर्नुभएको रहेछ उहाँको यात्रा सफलताको कामना र उहाँको कार्य सफलताको कामना सँगसँगै उहाँको दिवंगत आमा बुवाहरूको परलोक जीवन सुखमय शान्तिमय होस् र सुकृति निर्वाह कामना गर्दै पाठ गर्ने भजन दान गर्ने श्रद्धा दान व्यक्त गर्दै उहाँले धर्म पूजाको रूपमा रोज चार हजार पनि हिजो श्रद्धा दान व्यक्त गर्नुभएको थियो लीलाबहादुर उपासकको किर्तिपुरबाट त्यसैले उहाँ उपासकलाई धेरै धेरै साधुबाद छ उहाँको छोरी सावित्री साई विदेशमा आउनुभएको छ उहाँलाई पनि शुभ यात्राको कामना हिजो मैले गरेको पनि थिएँ यो हिजो भन्न छुट्टिएको बिहानै भएकोले अलिकरक व्यस्तताकोले सफलताको पनि कामना गरे गरेँ काम बिदन्मिएका आमाबाहरूको सुक्ति निर्वाह प्राप्त होस् होइन र लीलाबहादुर बासको लगायत उहाँका सम्पूर्ण जान परिवार सबैलाई सुख शान्ति समृद्धि उन्नति प्रगति होस् भनेर पनि आशिका गर्न चाहे धेरै धेरै साधुवाद लिलाबहादुर साई किर्तिपुर आर्ट त्यस्तै गरी यहाँ चाहिँ हिजो छुट्टिएको जस्तो लाग्यो हिजो बिहान भएकोले मैले अलिकति छुट्याइहाल्यो कि भनेर ल आजलाई यदि नै गरौँ ल अन्त म पुण्यानमा रहँ बासुको बासिकाहरू आजको यस पुण्यको अनुभवले श्रद्धे गुरुवर अन्य पुण्यको आस्थिर बन्द लगाएर श्रद्धा गुरुवर साधो उपण्य र विवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता अमनुष्य सत्व प्राणीहरूमा र तपाईँ हामी सबैका विद्याजानुभएका ज्ञाती बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त भयो उहाँहरूको जीवन पनि सुखमय शान्तिमय होस् देवता मनुष्य सत्व प्राणीहरूमा होइन धर्म देशना प्रत्यक्ष र अप्रत्य सुन्नु हुने सबैमा पनि धर्मको अनुभवले सबैको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् होइन र आज हामीले विशेषतः यो भावना अभ्यासको बारेमा देशना गऱ्यौँ ध्यान भावनाको अभ्यासको बारेमा जीवनमा अनिवार्य धर्महरूको रूपमा भगवान्बाट देशना गर्नुभएको छ त्यसैले ध्यान भावना त बस्नु पऱ्यो त यसैको लागि हामीले पनि ध्यान केन्द्र निर्माण गर्दैछौँ होइन सम्पूर्ण दाताहरूको साथ सहयोगले जति सक्छ चाँडो होइन हामीले चाहिँ फर्पुङ फर्पिङ नौमुलेमा हामीले चाहिँ त्रिबोधी विपसेना ध्यान केन्द्र निर्माण गर्दैछौँ र त्यहाँ भनेको भगवान् बुद्धले देशना गर्नु भए अनुसा अनुसार शासनिक ध्यान अभ्यास हुने भएको हुनाले जति चाँडो ध्यान केन्द्रलाई निर्माण गर्न सकियो त्यति नै सबैको जीवनमा कल्याण हुने हो त्यसैले त्यो त्रिभुणी विपसना ध्यान केन्द्र भनेकै के, मानव कल्याणको लागि हो लोक कल्याणको लागि हो अघि भनेको जस्तै तपाईँको यही जीवनमा स्मृतिपूर्वक जीवनयापन गर्ने अभ्यासको लागि हो यसै जीवनमा सुख शान्ति प्राप्ति गर्नुको लागि हो होइन त्यस्तै गरी तपाईँको ज्ञान दर्शनको लागि पनि हो र अर्को आश्रय क्षयको लागि पनि त्रिवोधी विपसना ध्यान केन्द्र निर्माण गर्दैछौँ तपाईँहरूले पनि त्यसरी नै दानशील भावनादेखि कुशल कर्म भनेको जीवनमा गर्नुपर्ने अनिवार्य विषय भएको हुनाले तपाईँहरूले पनि दान गर्न चाहनुहुन्छ श्रद्धा दान व्यक्त गरेर ध्यान केन्द्रलाई चाँडै निर्माण गरेर चाँडै ध्यान बस्नको लागि तयार गर्ने हो भने सबैले साथ सहयोग दिनुहोला भनेर पनि तपाईँहरूलाई चाहिँ एकचोटि आह्वान गर्न चाहे सबैको साथ सहयोगले नै बनिरहेको भएको हुनाले नै सबैको साथ सहयोग त चाहिने नै हुन्छ त्यसैले चाहिँ एक किसिमले आफूले पनि दानशीला भावनादि कुशल कर्म गर्नुपर्ने पनि पुरा हुन्छ र आफ्नो कारणले गर्दाखेरि अरूले पनि सुख र शान्तिको अनुभव गर्न पाउने भयो पुण्य सञ्चित गर्न पाउने भयो यो दुःखमय संसारबाट मुक्तिको लागि अभ्यास गर्न पाउने भयो र सदा सर्वदा खोला तर्छु भनेर बगरै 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 बगर डगुर्न नपर्ने गरी धर्मको ढुङ्गाले खोला तर्न सक्ने गरी अभ्यास गर्ने स्थलको रूपमा हामीले त्रिबोधी विपसना ध्यान केन्द्र निर्माण गर्न गइरहेका छौँ त्रिबोधी त्रि भनेको तिनवटा बोधि भनेको बोध हुने अनित्य दुःख अनात्मालाई बोध हुने विपसना हो भन्ने सन्दर्भमा त्रिबोधी विपसना ध्यान केन्द्र भनेर हामीले निर्माण गरेको विपसना भनेकै तिनवटा विषयलाई बोध गर्ने हो नि त ज्ञान दर्शन गर्ने अभ्यास हो नि त त्यसैले त्रिबोधि विपसना ध्यान केन्द्र निर्माण गर्दैछौँ गरिरहेका छौँ कार्यहरू हुँदैछ सबैले साथ सहयोग दिनुभयो भने चाँडोभन्दा चाँडो सम्पन्न भएर ध्यान अभ्यास गरेर पाँ ने पाँ ने धर्म गर्न पाइने भयो कर्म गर्न पाइने भयो धर्म गराउन पाउने भयो कर्म गराउन पनि पाउने भयो त्यसैले यही देशमाबाट त्रिपुडी विवशना ध्यान केन्द्र निर्माण भइरहेकोमा धर्मदान श्रद्धादान धर्म पूजा साठ सहयोग दिएर पुण्य सञ्चित गर्नु गराउनु हुनको निमित्त पनि आह्वान गर्दै चाहे चाहेँ सब तुसङ्गल इदं नो ज्ञातिनङ् होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनङ् होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिना होतु सुखिता वन्तु ज्ञातयो एतावता संमे हि सम्पदं पुण्यसम्पदं शब्दे देवानुमोदन्तु शब्दसम्पत्सिद्ध्या एतावता च मे हि सम्भतं पुण्यसम्पदं शब् सत्तानुमोदन्तु सभ्य एतावता च मे हि सम्भतं पुण्यसम्पदं सभ्ये भूतानुमोदन्तु सब साधु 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 भवतु शब्मङ्गलं सबई को जय होस् मंगल होस् कल्याण हो सबलाई साधुवाद